ल हिजो मैले हजुरहरूलाई शिक्षाको अर्थ पढाएँ तपाईहरुलाई। हिजो मैले तपाईहरुलाई शिक्षाको अर्थ पढाएँ। एकैछिन है अझै साथीहरु, थोरै समय। ल हिजो मैले हजुरहरूलाई शिक्षाको अर्थ पढाएँ र प्रकृतिवादी शिक्षाले विद्यार्थीको स्वतन्त्रतामा आधारित शिक्षालाई जोड दिन्छ भनेर पढाएँ। प्रकृतिवादी शिक्षाले विद्यार्थीको स्वतन्त्रतामा आधारित शिक्षालाई जोड दिन्छ, भनेर पढाएँ मैले। शिक्षालाई जोड दिन्छ भनेर पढाएँ मैले। प्रकृतिवाद स्वतन्त्रतामा आधारित शिक्षालाई विद्यार्थीले आफ्नै प्रयासमा सिक्न सक्छन् भन्ने यसको मान्यता छ भनेर, आफ्नै प्रयासमा सिक्न सक्छन्, प्रयासमा सिक्न सक्छन् भन्ने यसको मान्यता छ, सिक्न सक्दछन् भन्ने यसको मान्यता छ। आफ्नै प्रयासमा सिक्न सक्दछन् भन्ने यसको मान्यता छ भनेर मैले हिजो पढाएँ। यति मात्र हैन, हजुरहरूलाई के पनि भने यो प्रकृतिवादी शिक्षाले के कुरामा जोड दिन्छ त हो विद्यार्थीको इच्छा चाहना र आवश्यकतामा आधारित शिक्षणलाई आधारित शिक्षालाई जोड दिन्छ भनेर हिजो भनियो। है सुन्नुहोस् है, आवश्यकतामा आधारित शिक्षालाई जोड दिन्छ भने विद्यार्थीको इच्छा चाहना र आवश्यकतामा आधारित शिक्षालाई जोड दिन्छ भनेर हामीले यसलाई मध्यनजर गरियो। तपाईहरुले अर्को कुरा के बुझ्नु पर्यो भने आदर्शवादी शिक्षाले केमा जोड दिन्छ त? आदर्शवादी शिक्षा यसले चरित्रवान र आदर्शवान नागरिक तयार गर्ने क्रममा जोड दिन्छ। यसले नीति नियम धर्म संस्कृति परम्पराको पालना, नीति नियम धर्म संस्कृति परम्पराको पालनालाई पनि जोड दिएको हुन्छ, मैले यहाँ भने यसमा शिक्षक हाबी हुन्छ। आदर्शवादीमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, तर प्रकृतिवादीमा के को भूमिका महत्त्वपूर्ण हुन्छ? विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर पढाइयो हिजो। यसमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, आदर्श पढाए। ल हिजो पढाएको विषयवस्तु यही हो। बोर्ड मिलेको छ, अब एकदम क्लियर छ बोर्ड। क्लियर छ है बोर्ड?
अब म रिभिजन मात्रै गर्दैछु, अगाडि बढ्दैछु। र अब मैले के भने यसभन्दा पछाडि मैले हिजो के भनेको थिएँ तपाईहरुलाई, अब यथार्थवादले के भन्छ? यथार्थवादले दैनिक जीवनमा आइपरेका समस्या समाधानमा हो, समस्या समाधानमा शिक्षा केन्द्रित हुनुपर्छ भन्ने मान्यता छ। शिक्षा केन्द्रित हुनुपर्छ भन्ने मान्यता छ। है, दैनिक जीवनमा आइपरेका समस्या समाधानमा शिक्षा केन्द्रित हुनुपर्छ भने यथार्थवादको छ। अब प्रयोजनवादले के भन्छ? प्रयोजनवादले के भन्छ? प्रयोजनवादले शिक्षा प्राप्त गर्ने माध्यम, शिक्षा देखेर, भोगेर, महसुस गरेर प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। प्राप्त गर्न सकिन्छ। हो भन्ने मान्यता प्रयोजनवादको छ। मैले हिजो पढाएको यति रिभिजन गरेँ। अब म आज शिक्षाको प्रकार अन्तर्गत औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाको बारेमा भन्छु है त। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाको बारेमा म थोरै व्याख्या गर्छु। हामीलाई जाने जस्तो लाग्छ तर कहिले बिगारिन्छ क्वेसन। जसलाई बढी जानेको जस्तो कन्फिडेन्ट लाग्छ त्यहीँ गएर क्वेसन बिग्रिन्छ। र शिक्षक सेवा आयोगले माविको अङ्ग्रेजी, माविको गणितको पनि नतिजा निकालेको छ र अधिकांश विद्यार्थीहरू युनियन एजुकेसनमा पढ्ने विद्यार्थीहरूको नाम निक्लिएको छ। ती हाम्रोमा पढेर नाम निकाल्ने विद्यार्थीहरूको सूची तयार पारेर हामीले आज निकालिँदैछ है। भरे 12 बजेसम्ममा युनियन एजुकेसनमा अध्ययन गरेर नाम निकाल्ने साथीहरूको नाम सार्वजनिक गरिँदैछ। त्यसैका लागि हाम्रो प्राविधिक साथीहरू जुटिरहनु भएको छ र अधिकांश विद्यार्थीहरू तपाईले हेर्न सक्नुहुन्छ। हामीले हाम्रो युनियन एजुकेसनमा पढेका विद्यार्थीहरूको युनियन आइडी समेत राखिदिन्छौँ र अधिकांश विद्यार्थीहरू माध्यमिक तहमा गणितमा, अङ्ग्रेजीमा, नेपालीमा युनियन एजुकेसनबाट नाम निकाल्न सफल हुनुभएको छ। ती सफल हुने साथीहरूको के अरे नाम लिस्ट हामी आज 12 बजेसम्म प्रकाशित गरिदिनेछौँ है त। ल अब म गएँ शिक्षाको प्रकारतिर आज है। अब म शिक्षाको प्रकारतिर गएँ। शिक्षाको प्रकार ल म शिक्षाको प्रकारतिर गएँ आज। शिक्षाको प्रकारतिर गएँ। ल अब म शिक्षाको प्रकारतिर गएँ है। एकछिन साथीहरू यता हेर्नुहोस्। ल शिक्षाको प्रकार। अब हामीले शिक्षाको स्वरूप भनेर साधारण र विशिष्ट, प्रत्यक्ष र अप्रत्यक्ष, व्यक्तिगत र सामूहिक भनेर पढियो। शिक्षाको स्वरूप भनेर साधारण र विशिष्ट, प्रत्यक्ष र अप्रत्यक्ष, व्यक्तिगत र सामूहिक भनेर पढियो। अब आज शिक्षाको प्रकार अन्तर्गत हामी पढिँदैछ। सुरुमा जाउँ औपचारिक शिक्षा। औपचारिक शिक्षा अनि
अनौपचारिक शिक्षा र अब म अर्कोमा गएँ अनियमित शिक्षा। अनियमित शिक्षा बोर्ड क्लियर छैन र कतिपय साथीहरूले बोर्डै क्लियर छैन भन्नुभएको छ। बोर्डको बारेमा प्रतिक्रिया दिनुहोस् त, क्लियर छैन? यसले भन्छ फर्मल एजुकेसन, यसले भन्छ नन फर्मल एजुकेसन, यसले भन्छ इनफर्मल एजुकेसन। बोर्ड धेरै साथीहरू क्लियरै छ भन्नुभएको छ, केही छैन है त? ल ल अब हामीले अब यो औपचारिक शिक्षाको प्रकृति कस्तो हुन्छ त यसको यता बुझौं। पहिलो कस्तो प्रकृतिको हुन्छ त यो औपचारिक शिक्षा कस्तो प्रकृतिको हुन्छ भनेर हामीले बुझ्न पर्यो। यो निश्चित र योजनाबद्ध हुन्छ। जहिले पनि औपचारिक शिक्षा निश्चित हुन्छ र योजनाबद्ध हुन्छ। औपचारिक शिक्षा ल औपचारिक शिक्षा निश्चित हुन्छ, योजनाबद्ध हुन्छ र अनौपचारिक शिक्षा हो निश्चित तर लचिलो हुन्छ। यो तत्कालीन आवश्यकतामा आधारित हुन्छ। तत्कालीन आवश्यकतामा आधारित। तत्कालीन आवश्यकतामा आधारित हुन्छ। तत्कालीन आवश्यकतामा आधारित हुन्छ। यो थाहा पाउनु पर्यो। र अनियमित शिक्षा भनेको यो भनेको स्वतः आउने, स्वाभाविक हुने, स्वतः आउने हुन्छ यो, अथवा यो स्वाभाविक हुने हुन्छ। ल यसको प्रकृति यो प्रकृतिको हुन्छ भनेर हामीले चिन्न पर्यो। ल अब यसको पाठ्यक्रम निर्धारित हुन्छ। निर्धारित हुन्छ यसको पाठ्यक्रम एकदमै निर्धारित। यसको चेतनायुक्त हुन्छ। चेतनायुक्त हुन्छ यसको पाठ्यक्रम र यसको पाठ्यक्रम आकस्मिक प्रकृतिको हुन्छ। आकस्मिक है, आकस्मिक प्रकृतिको हुन्छ। र हामीले के बुझ्नु पर्यो भने यसको उद्देश्य
स्तरीकरण गर्ने, ज्ञान प्रदान गर्ने, यसको सिप प्रदान गर्ने, जीवनमुखी बनाउने, र आकस्मिक प्रकृतिको के हुन्छ भने यो जहिले पनि अवसर केन्द्रित हुन्छ, यो अवसर प्रदान गर्ने प्रकृतिको हुन्छ। अब यो शिक्षण प्रक्रियाको बारेमा जान्छु म। शिक्षण प्रक्रिया पूर्व निर्धारित हुन्छ, योजनाबद्ध, पूर्व निर्धारित। यसको शिक्षण प्रक्रिया पूर्व निर्धारित, पहिल्यै निर्धारण गरिएको हुन्छ यसको। अनि अब यसको शिक्षण प्रक्रिया लक्षित समूहको आवश्यकतामा केन्द्रित हुन्छ। यो शिक्षण पूर्व निर्धारित हुन्छ, लक्षित समूहको आवश्यकतामा केन्द्रित हुन्छ, यो बुझ्न पर्यो। यो अनियमित भनेको सिकारुको अन्तर सम्बन्धमा, र यसको शिक्षण प्रक्रिया भनेको स्वाभाविक हुन्छ, निरन्तर हुन्छ, र सिकारुको अन्तर सम्बन्धमा भर पर्छ। सिकारुको अन्तर सम्बन्धमा भर पर्छ। हामीले यसको शिक्षण प्रक्रिया यो प्रकृतिको हुन्छ भनेर हामीले बुझ्न पर्यो। अब प्रमाणपत्रको कुरा गर्छु म। प्रमाणपत्रको सम्बन्धमा कुरा गर्छु मैले। के हुन्छ त प्रमाणपत्र हो? यो प्रमाणपत्र वितरणमा केन्द्रित, वितरणमा केन्द्रित हुन्छ। यो औपचारिक शिक्षा, प्रमाणपत्र वितरणमा केन्द्रित हुन्छ। यो प्रमाणपत्र वितरणमा भन्दा पनि सिप प्रदान गर्नमा केन्द्रित हुन्छ। सिप प्रदान गर्नमा केन्द्रित हुन्छ, हामीले यो बुझ्न पर्यो। र यसमा प्रमाणपत्र हुँदैन, यसमा स्व सिकाइ हुन्छ। प्रमाणपत्र हुँदैन, यसमा स्व सिकाइ, यसमा स्व सिकाइ हुन्छ। गुड, थ्याङ्क यू भेरी मच। योबाट प्राप्ति के हुन्छ त? हेर्नुस्, प्राप्ति के हुन्छ यता हेर्नुस्। अब यो रोजगारमुखी हुन्छ। रोजगारमुखी हुन्छ औपचारिक शिक्षा। अनौपचारिक शिक्षा व्यक्तिगत विकासमा आधारित हुन्छ।
र हजुरहरूले बुझ्नु पर्यो अनियमित शिक्षा जहिले पनि समस्या समाधानमा केन्द्रित आधारित हुन्छ। सिकारु शिक्षक योजनामा चल्दछ, यो बुझ्नु पर्यो। सिकारु शिक्षक योजनामा चल्दछ। यसमा सहभागितापूर्ण र साझेदारी हुन्छ। सिकारुको सहभागितापूर्ण र साझेदारी व्यवहार हुन्छ यसमा। र अनियमित शिक्षा अन्तर्क्रियात्मक हुन्छ। सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? सिद्धान्ततिर म गएँ म। सिद्धान्त पासवेलको सिद्धान्तमा आधारित छ। यो पासवेलको सिद्धान्त पासवेलको सिद्धान्तमा आधारित छ। यो सर्वव्यापी सफलताको सिद्धान्तमा आधारित छ। यो सर्वव्यापी सफलताको सिद्धान्तमा आधारित छ। यो प्रकृतिको सिद्धान्तमा आधारित छ। स्वतः सिकाइ अथवा प्रकृतिको सिकाइ सिद्धान्तमा आधारित छ। यो ल अब हामीले यसरी हेर्नु पर्यो है त। यसलाई अब म सरले एकपल्ट व्याख्या गर्छु। साथीहरूले क्लियरली देख्नु भएको छ लेखेको कुरा? क्लियरली देख्नु भएको छ? अब बुझ्नतिर लाग्नु पर्यो है त। हामी अब बुझ्नतिर लाग्नु पर्यो। अब बुझ्नतिर लाग्नु पर्यो हामी। ल अब जाउँ। बोर्ड क्लियर आएन भन्नुभएको छ? होइन होला, बोर्ड क्लियर छ। तपाईहरुकोमा समस्या हो। बोर्डमा त्यस्तो समस्या त छैन। यदि बोर्ड क्लियरली देख्नु भएन भने फेसबुक लाइभमा जानु त एकदमै क्लियर छ। बोर्ड क्लियरली देख्नु भएन भने फेसबुक लाइभमा जानु त कति क्लियर छ। बोर्ड क्लियरली देख्नु भएन भने फेसबुक लाइभमा जानु असाध्यै क्लियर छ।
ल बोर्ड क्लियर नआउने साथीहरूले नेटको कमजोरी हुन सक्छ, फेसबुक लाइभमा जानु होला है त। ल अब म व्याख्या गर्छु सुन्नुहोस्। अब यो पहिला हेरौँ, औपचारिक शिक्षाकोतिर हेरौँ। औपचारिक शिक्षाको प्रकृति कस्तो हुन्छ? निश्चित र योजनाबद्ध हुन्छ। जहिले पनि औपचारिक शिक्षा निश्चित मापदण्डमा आधारित हुन्छ, निश्चित पाठ्यक्रममा आधारित हुन्छ, अनि जहिले पनि औपचारिक शिक्षा योजनाबद्ध हुन्छ है। निश्चित पाठ्यक्रममा आधारित हुन्छ, यो योजनाबद्ध हुन्छ हो, निश्चित समय तालिका तोकिएको हुन्छ हैन। यसैको आधारितमा औपचारिक शिक्षा सुरु हुन्छ। जस्तै हामीले विद्यालय शिक्षा अथवा क्याम्पस लेभलको शिक्षा यो चाहिने औपचारिक शिक्षा अन्तर्गत पर्दछ भनेर हामीले बुझेकै कुरा हो पहिल्यैबाट हैन त। अनि अनौपचारिक शिक्षा भनेको निश्चित तर लचिलो तत्कालीन आवश्यकतामा आधारित हुन्छ। निश्चित त निश्चितै हुन्छ, यसलाई यो बेलामै यो गर्ने भनेर निश्चित गरिएको हुन्छ, तर यो के हुन्छ? तत्कालीन आवश्यकतामा आधारित हुन्छ। जस्तै तपाईले बुझ्न पर्यो, प्रौढ शिक्षा यो अनौपचारिक शिक्षा हो। प्रौढ शिक्षा अनौपचारिक शिक्षा हो। यसको उदाहरण दिएँ मैले। प्रौढ शिक्षा अनौपचारिक शिक्षा हो र विभिन्न किसिमका तालिमहरू पनि अनौपचारिक शिक्षा अन्तर्गत पर्छन्। विभिन्न किसिमका तालिमहरू पनि अनौपचारिक शिक्षा अन्तर्गत पर्छन् हो। यो निश्चित तर लचिलो हुन्छ, तत्कालीन आवश्यकतामा आधारित हुन्छ। तत्कालीन आवश्यकतालाई पूरा गर्नका लागि अनौपचारिक शिक्षाको प्रयोग गरेको हुन्छ। औपचारिक शिक्षा ज्ञान केन्द्रित हुन्छ, अनौपचारिक शिक्षा सिप केन्द्रित हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। र अनियमित शिक्षाको कुरा गरे, इन्फर्मल एजुकेसन, यो स्वतः आउने हो, स्वाभाविक रूपमा ज्ञान प्राप्त हुने हो, त्यसलाई हामीले इन्फर्मल एजुकेसन भनिन्छ। यसको प्रकृति स्वतः रूपमा हामीले सिक्ने, स्वतः रूपमा ज्ञान प्राप्त गर्ने, स्वतः रूपमा सिप प्राप्त गर्ने, यसलाई हामीले अनियमित शिक्षा भनिन्छ भनेर बुझ्नु पर्यो। यो यी तीनटाको प्रकृतिको बारेमा क्लियर हुनुभयो? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाको प्रकृतिको बारेमा क्लियर हुनुभयो साथीहरू? अहिले हामीले आवश्यकतामा आधारित शिक्षा गरिएको छ है साथीहरू। केमा आधारित रे? आवश्यकतामा आधारित शिक्षा गरिएको छ यति बेला। आवश्यकतामा आधारित शिक्षा हो हाम्रो। यो अनौपचारिक शिक्षा हो, औपचारिक होइन यो। हामीले आवश्यकतामा आधारित शिक्षा गरिएको छ हो। मान्छे आवश्यकतामा आधारित शिक्षा गरेपछि के भयो हाम्रो यो अहिलेको शिक्षा? ल अहिले हामीले हाम्रो आवश्यकतालाई पूर्ति गर्नका लागि हामीले शिक्षा लिएको छ अहिले। त्यसपछि के भयो? यो अनौपचारिक शिक्षा भयो। कुरा क्लियर छ? ल अब म जान्छु। अब यो अनियमित शिक्षाको पनि बुझ्नु, स्वतः आउने, स्वाभाविक हुने। मैले उदाहरण दिएँ। हामीले कक्षा कोठामा पढ्ने, 8, 9, 10 मा पढ्ने, हामीले पढाउने त औपचारिक शिक्षा भयो। हामीले प्रौढ शिक्षा दिने, विभिन्न किसिमका तालिमहरू लिने, यो अनौपचारिक शिक्षा भयो। जीवन आगामा हात हाल्यो भने पोल्छ है, अब आगामा हात हाल्न हुन्न भनेर शिक्षा लियो भने त अनियमित शिक्षा भयो। नाङ्गो तारमा छुँदाखेरि करेन्ट लाग्छ है भनेर त्यहाँबाट शिक्षा लियो भने त के भयो? अनियमित शिक्षा भयो। ल अब पाठ्यक्रम के हुन्छ त सुन्नुहोस् है। अब प्रकृति त बुझ्नुभयो। औपचारिक शिक्षाको पाठ्यक्रम निर्धारित हुन्छ, पहिल्यै निर्धारण गरिएको हुन्छ। औपचारिक शिक्षाको पाठ्यक्रम पहिल्यै निर्धारण गरिएको हुन्छ, करिकुलम पहिल्यै डिटरमाइन गरिएको हुन्छ है। अब अनौपचारिक शिक्षाको यो जहिले पनि अनौपचारिक शिक्षाको पाठ्यक्रम चेतनायुक्त हुन्छ, चेतना दिने खालको।
सजग गराउने खालको पाठ्यक्रम हुन्छ यसमा। चेतनायुक्त, सजग गराउने, तत्कालै तपाईलाई लाभान्वित गराउने किसिमको पाठ्य त्यस्तो किसिमको विषयवस्तु यसमा समावेश गरिएको हुन्छ। बालक, अब यहाँ साथीहरूले के भन्नुभयो, बालक रुन सक्नु, बालक कराउन सक्नु के हो सर भन्नुभयो। त्यो त स्वाभाविक रूपमा हुने भएको कारणले त्यो त अनियमित शिक्षा भयो। बालकले तोते बोल्न सक्नु त्यो त अनियमित शिक्षा अन्तर्गत पर्यो नि साथीहरू। स्वाभाविक रूपमा हुने कुराहरू अनियमित शिक्षा अन्तर्गत परे होइन। अनौपचारिक पाठ्यक्रमको यो त विषय के हुन्छ, यसको पाठ्यक्रम निर्धारित हुन्छ, यसको पाठ्यक्रम निर्धारित हुँदैन, यो चेतनायुक्त हुन्छ। यसको विषयवस्तु चेतनायुक्त हुन्छ र यसको विषयवस्तु आकस्मिक रूपमा प्राप्त गर्ने हो। यसको पाठ्यक्रम यही हुन्छ भनेर तोकेको हुँदैन। आकस्मिक रूपमा जे आए त्यही सिक्ने हो, यो आकस्मिक हो। यसमा पाठ्यक्रम निर्धारित हुन्छ, यसमा पाठ्यक्रम निर्धारित हुन्छ, यसमा पाठ्यक्रम चेतनायुक्त हुन्छ, तोकिएको हुँदैन। पाठ्यक्रम तोकिएको हुँदैन, यही पाठ्यक्रम हुन्छ पढ्नुपर्छ भनेर तोकिएको हुँदैन यसमा। यसलाई त के गर्ने, चेतना जगाउने खालको हुन्छ र इन्फर्मलमा आकस्मिक हुन्छ भनेर हामीले बुझ्न पर्यो। पाठ्यक्रम पूर्ण रूपमा तोकिएको हुँदैन यसमा। र अब यसको उद्देश्यतिर जाउँ है त। यसको उद्देश्य स्तरीकरण गर्ने, ज्ञान प्रदान गर्ने। औपचारिक शिक्षाको उद्देश्य हो स्तरीकरण गर्ने, प्रमाणपत्र वितरण गर्ने, पास फेल छुट्याउने, प्रमाणपत्र वितरण गर्ने, स्तरीकरण गर्ने र यसै गरी ज्ञान प्रदान गर्ने औपचारिक शिक्षाको उद्देश्य। ल, सडक नाटक अनौपचारिक शिक्षा हो, त्यो चेतनायुक्त भयो हो, चेतना फैलाउने किसिमको शिक्षा। सडक नाटक अनौपचारिक शिक्षा हो, चेतना फैलाउनका लागि गरिएको शिक्षा, त्यो अनौपचारिक शिक्षा अन्तर्गत पर्यो। अब यसको उद्देश्य, औपचारिक शिक्षाको उद्देश्य हो स्तरीकरण गर्ने र ज्ञान प्रदान गर्ने, र अनौपचारिक शिक्षाको उद्देश्य हो सिप प्रदान गर्ने, जीवनमुखी बनाउने, जीवन उपयोगी शिक्षा दिने हो। अनौपचारिक शिक्षाको उद्देश्य हो सिप प्रदान गर्ने, जीवनोपयोगी शिक्षा दिने। सिप प्रदान, अनौपचारिक शिक्षाको उद्देश्य सिप प्रदान गर्ने, जीवनोपयोगी शिक्षा दिने हो। अनि अनियमित शिक्षाको सिक्नका लागि अवसर प्रदान गर्ने, स्वाभाविक रूपमा अवसर आउँछ र यसको अनियमित शिक्षाको मुख्य उद्देश्य हो सिकाइको लागि अवसर प्रदान हुन्छ, स्वाभाविक रूपमा हो। यसको उद्देश्य सिकाइका लागि अवसर सिर्जना, सिकाइका लागि अब अनलाइन एजुकेसन त केमा पर्यो, हाम्रो यो अनौपचारिक छ। हामीले अहिले लिएको अनलाइन एजुकेसन अनौपचारिकमा पर्यो, किनकि तत्कालीन आवश्यकतामा आधारित हो यो है। हामीले तत्कालीन आवश्यकता पूरा गर्नका लागि तपाईँ र हामी बिचमा भएको सहमतिमा एउटा तालिम जस्तो, एउटा प्रशिक्षण जस्तो, एउटा अन्तर्क्रिया जस्तो चलाइयो। त्यसकारण यो अनौपचारिक शिक्षा हो। ल, अब शिक्षण प्रक्रिया। यहाँ त शिक्षण प्रक्रिया पूर्व निर्धारित हुन्छ, एउटा बन्द कोठामा हुन्छ अथवा निश्चित बााउन्ड्रीमा हुन्छ यसको शिक्षण प्रक्रिया। शिक्षक र विद्यार्थीको प्रत्यक्ष आमने सामान्य अन्तर्क्रिया हुन्छ औपचारिक शिक्षामा है। पूर्व निर्धारित कार्यक्रमै हुन्छ, पूर्व निर्धारित पिरियड हुन्छ, पूर्व निर्धारित समय हुन्छ। यसको शिक्षण प्रक्रिया पूर्व निर्धारित हुन्छ, योजनाबद्ध हुन्छ शिक्षण प्रक्रिया औपचारिक शिक्षाको। र अनौपचारिक शिक्षाको शिक्षण प्रक्रिया लक्षित समूहको जे आवश्यकता छ त्यहीमा आधारित हुन्छ। लक्षित समूहले जे सोध्छ, जसरी सिकाऊ भन्छ त्यसरी नै सिकाउने हो। यहाँ पूर्व निर्धारित हुँदैन हो, आवश्यकतामा आधारित हुन्छ शिक्षण प्रक्रिया पनि। जहाँ जस्ता नागरिकलाई जस्तो तरिकाले पढाउनु पर्छ त्यही तरिकाले पढाउनु पर्छ। यहाँको शिक्षण प्रक्रिया आवश्यकतामा आधारित, लक्षित समूहको आवश्यकतामा आधारित हुन्छ अनौपचारिक शिक्षाको शैक्षिक प्रक्रिया, शैक्षणिक प्रक्रिया। ल हैन, यो तपाईको पूर्व यो अनौपचारिक शिक्षा के भएन हो। अनौपचारिक शिक्षामा हाम्रो के भयो, यहाँ पाठ्यक्रम त पढाएको छ तर निश्चित घेराभित्र पढाइएको छैन। त्यसकारण अनलाइन के भयो, निश्चित घेराभित्र छैन नि अहिले हामीले पढाउनु। त्यसकारणले यो अनौपचारिक शिक्षा हो। अनि अर्को शिक्षण प्रक्रिया के हुन्छ, स्वाभाविक हुन्छ, सिकारुको अन्तर्सम्बन्धमा आधारित हुन्छ शिक्षण प्रक्रिया।
नेचरल्ली हुन्छ। यो पूर्व निर्धारित पनि हुँदैन, कसैले आऊ भनेर पनि हुँदैन, कसैले बनाऊ भनेर पनि हुँदैन। वास्त स्वाभाविक रूपमा हामीले सिकिन्छ। त्यो शिक्षण प्रक्रिया स्वाभाविक हुन्छ, योजनाबद्ध हुँदैन, टाइम टेबलमा आधारित हुँदैन, हो, विषयवस्तुमा आधारित हुँदैन, यो आकस्मिक रूपमा सिकिने हो भनेर भन्छ। त्यसकारणले अनियमित शिक्षालाई आकस्मिक शिक्षा पनि भनिन्छ, अनियमित शिक्षालाई आकस्मिक शिक्षा पनि भनिन्छ। ल अब म जान्छु तपाईहरुलाई प्रमाणपत्रको कुरा गर्दैछु म। ल अब प्रमाणपत्र, यसमा प्रमाणपत्र वितरण हुन्छ, प्रमाणपत्र दिन्छ, रोजगारका लागि एउटा सर्टिफिकेट प्रमाणपत्र दिन्छ, रोजगार उन्मुख गराउनका लागि एउटा आधारित प्रमाणपत्र, निश्चित प्रमाणपत्र प्रदान गरिन्छ। तर यसमा प्रमाणपत्र हैन, सिप प्रदान गर्नमा केन्द्रित हुन्छ यो अनौपचारिक शिक्षा। तर अनियमित शिक्षा स्व सिकाइमा आधारित हुन्छ है, स्व सिकाइमा आधारित हुन्छ भनेर बुझ्नु पर्यो। प्राप्ति यो रोजगारमुखी हुन्छ, हो, रोजगार गर्नका लागि आवश्यकता केन्द्रित गराएको हुन्छ। यसले व्यक्तिगत विकासमा जोड दिएको हुन्छ। अनौपचारिक शिक्षाले विशेष गरी व्यक्तिगत विकासमा जोड दिएको हुन्छ र अनियमित शिक्षाले दैनिक जीवनका समस्या समाधानमा आधारित हुन्छ। ल प्राप्ति के प्राप्ति गर्नका लागि केन्द्रित हुन्छ भन्ने कुरा कस्तो क्लियरली लेख्दै छु। अनि सिकारू के हुन्छ त? औपचारिक शिक्षामा शिक्षकको योजनामा शिक्षा विद्यार्थी चल्छ। औपचारिक शिक्षामा सिकारू शिक्षकले दिएको निर्देशन अनुसार, शिक्षकले बनाएको योजना अनुसार, पाठ्यक्रमले बनाएको योजना अनुसार, विषय वस्तुले प्रस्तुत गरेको मार्गदर्शन अनुसार सिकारू अगाडि बढ्छ औपचारिक शिक्षामा। तर अनौपचारिक शिक्षामा सहभागितापूर्ण कुरालाई जोड दिएको हुन्छ, सहभागीको साझेदारीलाई जोड दिएको हुन्छ। सिकारूहरू सहभागी हुन्छन् हैन, अनि विभिन्न किसिमका कुराहरू साझेदारी गर्छन् यो अनौपचारिक शिक्षामा। तर अनियमित शिक्षा अन्तर्क्रियात्मक हुन्छ, देखेर भोगेर कुनै पनि मान्छेसँग सोधेर यसरी के गर्न सकिन्छ, शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। र सिकारूले अनियमित शिक्षामा अन्तर्क्रिया गर्छन्, सिकारूले अनौपचारिक शिक्षामा साझेदारी गर्छन्, आफूसँग जानेका कुराहरू आदान प्रदान गर्छन्। र सिकारू औपचारिक शिक्षामा शिक्षकले दिएको योजना अनुसार चल्छन् औपचारिक शिक्षामा। र यसको सिद्धान्त, औपचारिक शिक्षाको सिद्धान्त पास र फेलको सिद्धान्तमा आधारित छ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा सर्वव्यापी सफलताको सिद्धान्तमा आधारित छ। सर्वव्यापी सफलता, सर्वव्यापी ज्ञान प्राप्ति हो, व्यावसायिक दक्षता, पेशागत दक्षता हो, विशेष गरी पेशागत दक्षता सिपमा आधारित हो, सिप अभिवृद्धिमा आधारित छ। यो सिप अभिवृद्धिमा आधारित सिद्धान्त हो। यो यसरी पनि बुझ्नु, सिप अभिवृद्धिमा आधारित सिद्धान्तमा आधारित छ। सिप अभिवृद्धिमा आधारित छ। र अनियमित शिक्षाको सिद्धान्त के छ भने प्रकृतिको सिकाइ सिद्धान्तमा आधारित छ। प्रकृति रूपमै नेचरली नै सिकिन्छ भन्ने सिद्धान्तमा आधारित छ। नेचरली के अटोमेटिकल्ली सिकिन्छ भन्ने मान्यतामा अनियमित शिक्षा छ। ल हेर्नुहोस्, तपाईहरुले यहाँभन्दा पहिला कक्षामा कसरी पढ्नु हो र अहिलेको प्रस्तुति कस्तो छ, फरक लाग्यो कि लागेन? तपाईहरुले कक्षामा पढेको स्टाइल र अहिलेको स्टाइल हेर्नु त, पढ्ने स्टाइल। ल यो तरिकाले पढ्नु भयो भने तपाईहरु बल्ल एनालाइटिकल पावर यसरी डेभलप हुन्छ है। यसरी कम्पेरेटिभली तुलनात्मक रूपमा, विश्लेषणात्मक रूपमा पढियो भने पक्कै पनि तपाईहरुको तार्किक क्षमतामा अभिवृद्धि हुन्छ भन्ने मैले विश्वास लिएको छु है। ल मैले विश्वास के लिएको छु, यसरी तुलनात्मक रूपमा पढियो भने, यसरी विश्लेषणात्मक रूपमा पढियो भने पक्कै पनि तपाईहरुले केही सिक्न सक्नुहुन्छ भन्ने ममा विश्वास छ है त।
रेडियो र टिभीबाट प्राप्त गर्ने ज्ञान के हो भनेको यो रेडियोले शिक्षा कार्यक्रम रेडियोले एउटा तालिम कार्यक्रम चलाउँछ भने त अनौपचारिक शिक्षा हो। टिभीले एउटा चेतनामूलक कार्यक्रम चलाउँछ भने के भयो त अनौपचारिक शिक्षा भयो। चेतनामूलक कार्यक्रमहरू सबै अनौपचारिक शिक्षा अन्तर्गत पर्छन् के साथीहरू। चेतनामूलक कार्यक्रमहरू तपाईको चेतना जगाउनका लागि गरिने सबै कार्यक्रमहरू अनौपचारिक शिक्षा अन्तर्गत पर्छन् है। चेतना जगाउनका लागि विभिन्न मिडियाबाट कार्यक्रमहरू आउँछन् भने हो यसलाई अनौपचारिक भनिन्छ है त। लचिलो भनेको आवश्यकता अनुसार पहियो। यदि लचिलोको अर्थ बुझ्नु भएन, लचिलो भनेको आवश्यकता अनुसार समय नि परिवर्तन गर्न सकिने, विषय पनि परिवर्तन गर्न सकिने हो। अनि त्यहाँदेखि विद्यार्थीले जे भन्छन् अथवा सिकारुले जे भन्छन् त्यही अनुसारले अगाडि बढ्ने, यसलाई लचिलो भन्न सकिन्छ। लचिलो भनेको त्यो हो। अन्तर्क्रियात्मक यहाँ जान्नुभयो साथीहरू, अन्तर्क्रिया भन्न खोजेको विद्यार्थीले कहिले कहिले एक आपसमा छलफल गरेर पनि, अन्तर्क्रिया भनेको छलफलको एउटा रूप हो। एक आपसमा छलफल गरेर पनि त्यहाँबाट ज्ञान प्राप्त गर्न सकिन्छ भनेको यो अन्तर्क्रियात्मक हो क्या साथीहरू। एक आपसमा छलफल गरेर पनि के गर्न सकिन्छ, ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने अर्थ यो अन्तर्क्रियात्मकतिर गयो। भिडियो डाउनलोड गर्ने तरिका अन्तिममा साथीहरूले सिकाइदिनुहुन्छ है त। ल ड्राइभिङ सिक्नु के हो भन्नुभयो। ड्राइभिङ सिक्नु, ड्राइभिङको कक्षा लिनु, ड्राइभिङ सिक्नु के हो। ड्राइभिङ भनेको त सिप प्रदानमा आधारित होइन। ड्राइभिङ भनेको त केमा आधारित छ, ड्राइभिङ सिक्नु के हो सर भन्नुभयो। यो अनौपचारिक शिक्षा हो, सिपमा आधारित भयो ड्राइभिङ। सबैलाई नमस्ते गर्नु ल। त्यसो भए डिस्टर्ब नगर बाबालाई। गो ल ल है त अगाडि बढौँ। क्वेसन एन्सर दिउँ साथीहरू। क्वेसन सिपमा आधारित सिकाइ अनौपचारिक हो है। क्वेसन है त, प्रश्न ल।
ल तलका भनाइहरू विचार गर्नुहोस्। सिपमा आधारित शिक्षा, साझेदारी र सहभागितामूलक शिक्षा, तत्कालीन आवश्यकता परिपूर्तिमा आधारित शिक्षा, आकस्मिक रूपमा स्वत ज्ञान र सिप प्राप्त गर्ने शिक्षा सबै अनियमित शिक्षामा आधारित छन्। क ख र ग अनियमित शिक्षा र घ अनौपचारिक शिक्षामा आधारित छन्। क ख र ग अनौपचारिक शिक्षा र घ अनियमित शिक्षामा आधारित छन्। सबै औपचारिक शिक्षामा आधारित छन्। ल माथिको भनाइ ल भन्नुहोस्। यस्ता क्वेसन आउँछन्, यो लोजिकल क्वेसन, तार्किक क्वेसन भनेकै यही हो मित्रहरू। तपाईहरु सधैँ तार्किक क्वेसन भन्नुहुन्छ नि, यही हो तार्किक क्वेसन भनेकै। ल हेर्नुहोस्, ₹20 पाउनको लागि सबलाई नमस्ते भन्नु पर्दैन आएर। ल हाउ सबलाई नमस्ते, सबैलाई शुभकामना भन। ल हाउ त्यहाँ अगाडि गएर ल नमस्ते भन सबैलाई। नमस्ते सबैलाई शुभकामना। मेरो गीत कस्तो लाग्यो भन। अलि बेसरी बोल न। अनि मेरो टिकटकलाई सबैले लाइक गरिदिनु होला भनेको खै त। नमस्कार सबैलाई सफलताको शुभकामना भन। गुड गुड। ल तलका भनाइ विचार गर्नुहोस्। सिपमा आधारित शिक्षा, सिपमा आधारित शिक्षा के भनेर पढाएँ मैले भर्खरै। सिपमा आधारित शिक्षा अनौपचारिक भनेर पढाएँ। सिपमा आधारित शिक्षा अनौपचारिक भनेर पढाएँ। साझेदारी र सहभागितामूलक शिक्षा यो पनि अनौपचारिक भनेर पढाएँ। अनि तत्कालीन आवश्यकता परिपूर्तिमा आधारित शिक्षा यो पनि अनौपचारिक शिक्षा भनेर पढाएँ। अनि आकस्मिक रूपमा वा स्वतः ज्ञान प्राप्त गर्ने यसलाई के भनेर पढाएँ? अनियमित शिक्षा भनेर पढाएँ। भर्खरै पढाएको विषयवस्तु। अनि भयो के त? भयो के त? क ख र ग अनौपचारिक शिक्षा हो र घ अनियमित शिक्षामा आधारित छन् भनेर यसरी हामीले कमा चिन्ह लगाउनु पर्यो। ल सिप सिकाइमा आधारित शिक्षा, चेतना फैलाउनका लागि आधारित शिक्षा, यिनीहरूलाई यो र त्यो भन्दै परेन क्या। अनौपचारिक शिक्षामा परे साथीहरू, ती अनौपचारिक शिक्षामा परे के। सिप सिकाउनका लागि आधारित शिक्षा, चेतना फैलाउनका लागि गरिने शिक्षा हो, सिप प्रदान गर्नका लागि दिइने शिक्षा, यो अनौपचारिक शिक्षाभित्र परे के। ल लोजिकल क्वेसन भनेको यही हो। क्वेसन कस्तो लाग्यो हेर्नु त। क्वेसन क्वेसन कस्तो लाग्यो? क्वेसन क्वेसन कस्तो छ? यति जानेपछि धेरै कुरा बुझ्नु न। यहाँ एउटै क्वेसनबाट धेरै विषयवस्तुहरू सिकिन्छ। एउटै क्वेसनबाट धेरै विषयवस्तु सिकिन्छ। अब यो अनियमित शिक्षा भन्दिनु भन्नुभएको छ। बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्यो, अब भोलिबाट अलिकति बाटोमा हिँड्दा सजग भएर हिँडिन्छ, त्यो अनियमित शिक्षा भयो। बाटोमा हिँड्दा हिँड्दै कोही एउटा बालक बाटो क्रस गर्दा मोटरसाइकलले ठोक्यो, है तेरिका अब बाटो क्रस गर्दा त दायाँ बायाँ हेरेर क्रस गर्नुपर्छ भनेर सिक्नु भयो भने त्यो हो अनियमित शिक्षा, आकस्मिक रूपमा प्राप्त गर्ने। कोही मान्छे छतमा चढेर लड्यो, है तेरिका छतमा त चढ्नु हुँदैन भन्ने किसिमको ज्ञान प्राप्त भयो भने के भयो त? अनियमित शिक्षा भयो। कति इजी छ, कस्तो इजी। कुनै पनि एउटा बालक, मेरी छोरी गरिमाले असाध्यै धेरै मोबाइल हेरिन्, मोबाइल हेरेर आँखा बिग्रेर चस्मा लाइन्। अनि गरिमाका अरू साथीहरूले है तेरिका धेरै के हेर्नु हुँदैन, मोबाइल हेर्नु हुँदैन, मोबाइल धेरै हेऱ्यो भने त आँखा बिग्रिन्छ भन्ने त्यस्तो किसिमको शिक्षा पायो भने त्यो अनियमित शिक्षा भयो।
कुनै एउटा बालकले धेरै मोबाइल हेरेर उसका आँखा कमजोर भयो भने अरू बालकले के सिके? धेरै मोबाइल हेर्ने भने त आँखा बिग्रिँदो रहेछन्, को हेर्नु हुँदैन भनेर शिक्षा प्राप्त गर्यो भने त्यो अनियमित शिक्षा हो। ल यो कमेन्ट असाध्यै भयो भन्नुभयो साथीहरूले, बुझिने तरिकाले भनिदिएको छु मैले। जीवन अनियमित शिक्षा भनेकै मैले भनिसकेँ, जीवन पर्यन्त चलिरहने, नियमित रूपमा चलिरहने हो अनियमित शिक्षा। जन्मेदेखि नमरिन्जेलसम्म जीवन भोगाइका क्रममा नियमित रूपमा चलिरहने प्रक्रिया अनियमित शिक्षा अथवा आकस्मिक शिक्षा अन्तर्गत पर्छन्। जन्मेदेखि नमरिन्जेलसम्म जीवन भोगाइका क्रममा हरेक पल पलमा हरेक पाइला पाइलामा शिक्षा प्राप्त गरिन्छ भने त्यो अनियमित शिक्षा हो। ल अगाडि बढौं। मे आई गो अहेड? मे आई गो अहेड? अब च्याट अफ अलि बढी भयो। च्याट अफ त गर्नै परेन, तर च्याट अलि बढी भयो है। ल ल अब प्रश्न नम्बर 2। प्रश्न नम्बर 2। ल औपचारिक शिक्षाको विशेषतामा तलको कुन पर्दैन? लचिलो शैक्षिक प्रणाली, पूर्व निर्धारित शैक्षिक योजना, निश्चित समय तालिका र पाठ्यक्रममा आधारित, स्तर निर्धारण र प्रमाणीकरणमा आधारित। ल भन्नुहोस्। ल औपचारिक शिक्षाको विशेषतामा तलको मध्ये कुन पर्दैन? धेरैले लचिलो शैक्षिक प्रणाली भन्नु र स्वतन्त्र सिकाइ भनेको एउटै हो यसको है। लचिलो भनेको आवश्यकता अनुसार हेरफेर गर्न सकिने, शैक्षिक कार्यक्रमहरूलाई आवश्यकता अनुसार के गर्न सकिने? हेरफेर गर्न सकिने हो, परिमार्जन गर्न सकिने, सिकारुको इच्छा चाहना आवश्यकता अनुसार जहाँ जस्तो छ त्यही अनुसारले परिमार्जन गर्न सकिने शैक्षिक प्रक्रियालाई यसलाई भनिन्छ लचिलो शैक्षिक प्रणाली अथवा स्वतन्त्र सिकाइ। लचक कुरा क्लियर यसमा बुझ्नुभयो साथीहरू? प्रश्न नम्बर 2 को अर्थ बुझ्नुभयो? कन्टेन्ट पढाउनु न भन्नुभएको छ।
भर्खरै एकजना साथीको कमेन्ट छ, कन्टेन्ट पढाउनु न सर भन्नुभएको छ। भर्खर कन्टेन्ट पढाएर आएन, बीचबीचमा जोडिनुहुन्छ अनि आफू अनुकूल सोधिदिनुहुन्छ क्वेसन। कन्टेन्ट पढाउनु न सर भन्नुभएको छ, भर्खरै कन्टेन्ट पढाएर आएको साथी, भर्खरै कन्टेन्ट सकेर क्वेसन एन्सरतिर गएको। भर्खरै कन्टेन्टलाई व्याख्या गरेर विश्लेषण गरेर प्रश्न एन्सरतिर गएको हो साथी। म बल्ल जोडिएँ, सरी सर भन्नुहोस्। कसले भन्यो? ल, सान्दर्भिक सिकाइ र विश्वव्यापी मान्यतामा आधारित सिकाइ शिक्षाको कुन प्रकारसँग निकट छ? अनौपचारिक शिक्षा, अनियमित शिक्षा, सरी अनौपचारिक भन्नु बिर्सेँ यहाँ, हेरे औपचारिक शिक्षा हो यो। औपचारिक शिक्षा माथिका सबै। ल नभन्नुहोस्। सान्दर्भिक सिकाइ र विश्वव्यापी मान्यतामा आधारित सिकाइ शिक्षाको कुन प्रकारसँग निकट छ? ल सान्दर्भिक सिकाइ र विश्वव्यापी मान्यतामा आधारित सिकाइ शिक्षाको कुन प्रकारसँग निकट छ? अनौपचारिक शिक्षा, अनियमित शिक्षा, औपचारिक शिक्षा र माथिका सबै। ल यो सान्दर्भिक समय अनुसार फरक फरक हुने सान्दर्भिक सिकाइ यो अनौपचारिक शिक्षासँग सम्बन्धित छ। ल अनौपचारिक शिक्षासँग सम्बन्धित छ। अगाडि बढौं। अब म जान्छु शिक्षाका उद्देश्य। ल शिक्षाका कार्यहरू होइन, अब म पहिला शिक्षाका उद्देश्यतर्फ अगाडि बढ्दैछु। शिक्षाका उद्देश्यपछि बल्ल शिक्षाका कार्यहरू है त। खुल्ला शिक्षा प्रमाणपत्रधारी, खुल्ला शिक्षाले प्रमाणपत्रधारी, प्रमाणपत्र वितरण गर्ने, पास फेल छुट्याउने, पास फेलमा आधारित शिक्षण सिकाइ हो, जहाँ कि निश्चित पाठ्यक्रम तोकिएको हुन्छ, त्यही निश्चित पाठ्यक्रम तोकिएको आधारमा परीक्षा हुन्छ र त्यसैमा पास फेल छुट्याइन्छ भने त्यो औपचारिक शिक्षा हो। ल अब म गएँ शिक्षाका उद्देश्यहरूतिर गएँ है त। शिक्षाका कार्यहरू होइन, पहिला शिक्षाका उद्देश्यतिर जान्छु अनि शिक्षाका कार्यतिर जान्छु। बल्ल शिक्षाका उद्देश्यहरू। ल
ल शिक्षाका उद्देश्यहरू है त। एउटा व्यक्तिगत उद्देश्य, वैयक्तिक भन्नु पनि सकिन्छ। एउटा व्यक्तिगत उद्देश्य, अर्को हो शिक्षाको सामाजिक उद्देश्य। ल एउटा व्यक्तिगत उद्देश्य कार्य होइन है, शिक्षाको उद्देश्यतिर जाँदैछु। एउटा व्यक्तिगत उद्देश्य, अर्को सामाजिक उद्देश्य। तर शिक्षाका कार्य भन्ने बित्तिकै परम्परागत कार्य, सांस्कृतिक कार्य, विश्वव्यापी कार्य, नागरिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य के भनेर व्याख्या गरिएको छ नि, त्यतातिर होइन, कार्यतिर होइन। अहिले म गएको शिक्षाका उद्देश्यहरूतर्फ। एउटा व्यक्तिगत उद्देश्य, अर्को सामाजिक उद्देश्य है। एउटा व्यक्तिगत उद्देश्य, अर्को सामाजिक उद्देश्यतिर जाँदैछु म तपाईहरुलाई। अब व्यक्ति शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत अन्तर्निहित क्षमताको प्रस्फुटन पर्छ। यसको व्यक्तिगत उद्देश्य अन्तर्गत व्यक्तिको अन्तर्निहित क्षमताको प्रस्फुटनतर्फ जान्छ। अन्तर्निहित क्षमताको प्रस्फुटनतिर गए, व्यक्तिगत उद्देश्य अन्तर्निहित क्षमताको प्रस्फुटनतिर गयो। आत्मा अनुभूति हो, आत्मा अनुभूति गराउने। व्यक्तिलाई आत्मविश्वास गराउने। अनुशासन, शासित र कर्तव्यनिष्ठ नागरिक बनाउने। हेर्नुस्, अनुशासित र कर्तव्यनिष्ठ नागरिक बनाउने। व्यक्तिगत कार्य पूर्ण जीवन यापनको लागि, पूर्ण जीवन यापनको लागि सक्षम बनाउने। लागि सक्षम बनाउने। पूर्ण जीवन यापनको लागि सक्षम बनाउने हो यो व्यक्तिगत उद्देश्य। नेतृत्व विकास गराउने। सही, यसको व्यक्तिगत उद्देश्य नेतृत्व विकास गराउने। समायोजन र आत्मसंरक्षण गर्ने। व्यक्तिलाई वातावरणमा समायोजन र आत्मसंरक्षण गर्ने, अथवा समाजमा समायोजन गरेर आत्मसंरक्षण गर्ने। फुर्सदको समयलाई उपयोग गर्ने। फुर्सदको समयलाई उपयोग गर्ने। व्यावसायिक दक्षता अभिवृद्धि गर्ने।
यो हो शिक्षाको व्यक्तिगत उद्देश्य र अब सामाजिक उद्देश्य अनुसार सत् चरित्रको विकास गर्ने विकास गरी सहयोगी भावनाको विकास गराउने सहयोगी भावनाको विकास गराउने हेर्नुहोस् सामाजिक मूल्य मान्यता अनुसार सत् चरित्रको हो विकास गरी सहयोगी भावनाको विकास गराउने अनि संस्कृतिको संरक्षण र हस्तान्तरण गर्ने संरक्षण र हस्तान्तरण गर्ने सामाजिक संस्कृतिको संरक्षण के गर्ने हस्तान्तरण गर्ने नयाँ ज्ञानको खोजी र निर्माण गर्ने ल नयाँ ज्ञानको खोजी र के गर्ने निर्माण गर्ने व्यक्तिलाई सामाजिकीकरणमा सहयोग पुर्याउने व्यक्तिलाई सामाजिकीकरणमा सहयोग पुर्याउने सामाजिक आवश्यकतालाई सामाजिक आवश्यकता अनुसार दक्ष जनशक्तिको विकास गर्ने जनशक्ति उत्पादन गर्ने म र मेरो होइन हामी भन्ने भावनाको विकास गर्ने हामी भन्ने भावनाको विकास गर्ने ल यसरी हेरौं है त अक्षर बुझ्नु भएको छ साथीहरु अक्षर बुझ्नु भएको छ बोर्ड क्लियर छ अक्षर क्लियर छ बोर्ड अक्षर
ल व्यक्तिगत उद्देश्य सामाजिक उद्देश्य हेर्नुभयो के भन्नुभएको थियो त्यहाँ तोया सरको भन्दा क्लियर छ कि के भन्नुभयो चिटिक्क अक्षर छ भन्नुभयो एकदम के तोया सरले जोड्नु भएको थियो त्यहाँ के हो मैले बुझिनँ तोया सरसँग जोड्नु भएको थियो एकजना साथीले हेर्ने मन लाग्यो त्यो कमेन्ट त ल ठिक छ है त ल अब शिक्षाको उद्देश्यतिर म तपाईँलाई थोरै व्याख्या गरेँ व्याख्या गरौँ अब लेखिसक्नुभयो फुर्सदको समयको उपयोग गर्ने भन्न खोज्नु भएको फुर्सदको समयको उपयोग गर्ने भन्न खोजेको यदि तपाईँलाई फुर्सद छ भने सङ्गीत सिक्ने करेसाबारीमा जाने फुल रोप्ने फुर्सदको समयको सदुपयोग गर्न सिकाउने बुझ्नुभयो यदि तपाईँलाई टाइम छ भने त्यो सङ्गीत सिक्ने कविता लेख्ने गीत गाउने है अनि तपाईँको विभिन्न हबी हुन्छन् नि करेसाबारी निर्माण गर्ने यो फुर्सदको समयको उपयोग हो ल टिकटक बनाउने पनि भन्नुभयो है फुर्सदको समय उपयोग गरेर टिकटक बनाउने त्यो पनि रचनात्मकै काम हो ल त्यो पनि रचनात्मकै काम हो नसिकाउँ भन्नुभयो ल ल ल अब अन्तर्निहित क्षेत्रमा क्षमताको प्रोत्साहन गर्ने आत्मानुभूति गराउने आत्मविश्वास गराउने अनुशासित र कर्तव्यनिष्ठ नागरिक बनाउने पूर्ण जीवनयापनको लागि तयारी गर्ने नेतृत्व विकास गराउने वातावरणमा समायोजन गर्ने फुर्सदको समयलाई उपयोग गर्ने व्यावसायिक दक्षता अभिवृद्धि गर्ने यी सबै कुराहरू के भित्र परे यी सबै व्यक्तिगत उद्देश्य सामाजिक मूल्य मान्यता अनुसार सत् चरित्रको विकास गरी सहयोगी भावनाको विकास गराउने सामाजिक संस्कृतिको संरक्षण र हस्तान्तरण गर्ने नयाँ ज्ञानको खोजी र निर्माण गर्ने व्यक्तिलाई सामाजिकीकरणमा सहयोग पुर्याउने सामाजिक आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्ने हामी भन्ने भावनाको विकास गर्ने भनेको यो सामाजिक उद्देश्य है त ल अब म म्याक्सिमम साथीहरूले आज दोस्रो पेपरमा लगभग हुन त दोस्रो पेपरको क्लासै युनियनमा मात्रै भएको थियो शिक्षक सेवाको माविका क्लासहरू अन्त भएका थिएनन् युनियनमा मात्रै भएको थियो शिक्षक सेवाको त्यस कारणले अधिकांश साथीहरूले युनियन एजुकेसनबाट नाम निकाल्नु भएको छ र हामीले नाम लिस्ट तयार पार्दैछौँ र बधाई सफल हुने साथीहरूको आज हामीले भरेसम्म 12-1 बजीसम्म राख्छौँ है महेश चौधरीजीले सर हजुरको टिचिङ स्टाइल आउटस्ट्यान्डिङ भन्नुहुन्छ धन्यवाद छ वातावरणमा समायोजन भनेको बुझियो भन्नुभयो वातावरणमा समायोजन भन्न खोजेको एउटा व्यक्ति जो वातावरण जस्तो छ त्यही अनुकूल आफूलाई व्यवहारमा ढाल्न सक्नु आफ्नो व्यवहार ढाल्न सक्नु के जस्तै तपाईँको जङ्गलमा गएर 2-3 दिनसम्म बस्नका लागि उसले त्यो जङ्गलको वातावरण जस्तो छ त्यही अनुरूप आफूलाई डेभलप गर्यो भने त्यो वातावरणमा समायोजन हो बुझ्नुभयो वातावरणमा समायोजन अब भनिदिउँ लङ्गडोको देशमा गएर एउटा खुट्टो उचाल्नु पर्छ भनेको वातावरणमा समायोजन भएको हो अन्धोको देशमा गएर आँखा चिम्लेर हिँड्नुपर्छ भन्यो भने के भयो त वातावरणमा समायोजन भएको त्यो वातावरण समायोजन भनेको म पनि हजुरको क्लास आई लाइक योर स्टडी यु आर माई माइन्ड ब्लोइङ पर्फर्मेन्स आउटस्ट्यान्डिङ सर भन्नुभएको छ धन्यवाद मलाई धेरै फुर्काउनु भयो ठिकै छ ल
ल धन्यवाद छ है त साथीहरू। अब म थोरै तपाईहरुलाई 15-20 वटा क्वेशन प्र्याक्टिस गराउँछु है। अब हामी भोलि शिक्षाका कार्यहरू पढ्छौं। आज म 15-20 वटा क्वेशन प्र्याक्टिस गराउँछु। हुन्छ हुन्छ ल। हैन मेरो नाक पहिल्यै चुच्चो छ, ह्याउँदा चुच्चो हुनु पर्यो हैन। ल ल ल अब म 15-20 वटा क्वेशनहरु प्र्याक्टिस गराउँछु है त। ल अगाडि बढे है त म। प्राविधिक साथीहरु पठाइदिनु भएको छ मलाई 20 वटा क्वेशन अस्ति बाँकी रहेको। प्राविधिक साथीहरु केमा व्यस्त हुनुहुन्छ? त्यो माथि हो सर। ए हो है त। किन देखाएन? त्यसमा एकचोटी मात्र क्लिक गर्नु सर, एकचोटी मात्र क्लिक गर्नु। भयो होला अब। एकैछिन यहाँ मेलमा इन्टु देखाइरहेछ कि। एकैछिन वेट गर्नुस् है। प्रासको क्वेशन तयार भएको छ? छ सर। एकैछिन वेट गर्नुस् है। साथीहरु यहाँ थोरै प्राविधिक समस्या देखियो। ल बल्ल ठिक भयो ल। यही हो शिक्षाको वो डाउनलोड में कर बस्या होला। अन्डो गर्नु सर। डाउनलोड में कर बस्या होला पखु पखु। किन यहाँ मेलमा इन्टु देखाइराखेको के यसले? अरु केही हैन समस्या, मेलमा इन्टु देखाइराखेको। मेलमै इन्टु देखाइराखेको यहाँ थोरै टेक्निकल प्रोब्लम छ। अब यो कुन हो ठ्याक्कै आएन नाम। असार 22 भनेर आहा। शिक्षाको परिचय र नेपालको आहा हेरियो होला पक्कै। यो हैन। यही हो हैन? यो त हैन पक्कै। यो गलत छ।
ये लास्ट को सर त्यही हो सर लास्ट यो लास्टको यो त एन्सरै सिधै यहीँ छ त हेर्नै नपरिकन यो सिधै छ सिधै एन्सर छ यहाँ त नछोपिकन सिधै छ क्या एन्सर यो सिधै छ सिधै एन्सर छ यसको त त्यसमा त्यसरी नै आउँछ सर यो त सिधै एन्सर अर्थ रहेन त यसको त यो प्रासको त यसरी आउँदैन नि प्रासको नि बोल्ड क्वेसन पब्लिस भइसकेको कारणले बोल्ड गरेको थियो नि नत्र एकैछिनमा बनाइदिन्छ ल यसो गरौँ साथीहरू एकछिन अब यो त एन्सरै यहीँ भएको कारणले एन्सर राखिदिँदा अर्थै रहेन है त ल खाना खाने समय ल एकछिन खाना खाने समय फेरि यहाँ प्राविधिक रूपमा यहाँ पुरै एन्सरै यहीँ छ यसलाई मैले गरिनँ एकछिन खाना खाने समय त्यसपछि तपाईँहरू 9 बजे जोइन हुनु होला है त 9 बजे जोइन हुनु होला 9 बजे एकछिन खाना खाने समय ल एकछिन खाना खाने समय अनि 9 बजे आउनु होला ल यो प्रासको त एन्सर नदेखिने गरेर बनाइदिएर है त दुइटैलाई हुन्छ हुन्छ सर हुन्छ प्रासको तल दिने गरेर किनकि प्रासको क्वेसन शिक्षासँग सम्बन्धितै बढी बनाऊ है मैले दिएका क्वेसनहरू मैले भने प्रासको